मेरो भ्युअर्सहरूलाई यो मेरो रेड ओक बनाना फलेको छ एउटा यो मैले यो अनलाइन मगाएको त्यही मेरो भेरिगेटेड मोन्स्टेरा भन्छ यो सानो नर्सरी अर्किडको 1 वर्ष बाद प्राय मैले अर्किड रोपेको सबै भेरिगेटेडमा आउँछ भेरिगेटेड हो यो मोन्स्टेरा यो भर्खर नयाँ बर्ड हान्दैछ यसले न्यू बर्ड हान्दैछ यसमा यो अर्किडहरू प्राय राम्रै छ 1 वर्ष भयो कलेक्सन गरेको हेर्नुहोस् अर्किड यो चाहिँ अलिक हाई अल्टिट्युडमै हुन्छ यो गरममा ज्यादा राम्रो हुँदैन वाइल्डै हो यो लिलियममै आउँछ यो मेरो नर्सरी हेर्नुहोस् अब अर्किडले पनि फुल्ने सिजन आयो अब फुल्ने बट हान्छ अब यसले कोपिला टुसा हान्छ अब फुल्ने अच्छा भेरिगेटेड नेचुरल प्लान्ट्सहरू यो एउटा रुखमा फुल दामी एउटा फुलेको छ यसमा हेर्नुहोस् अम्बके पनि भन्छ होला त यो चाहिँ टेक्टास के भन्छ यो क्यान्सरमा खान्छ अरे यो क्यान्सरको दबाई भन्छ यो पाइनको भेराइटिज हो यो क्यान्सर चाहिँ जाति पार्छ भन्छ यसले यो प्लान्टले क्यान्सरको दबाई पनि भन्छ जवाकुसुम फुलेको छ अब मेरो सानो नर्सरी यहाँ पनि छ बेगुनियाकै भेराइटिज हो यो तपाईँको जिरेनियम भन्छ यो रोजमा छ तर यो अलिकति फेड भइसकेको छ सबै आमाले रोप्नु भएको यो चाहिँ गदावरी इङ्ग्लिसमा तपाईँको क्रिसमस थेरम के भन्छ थेमम के भन्छ यसलाई यो तपाईँको चिन्नु भएर यो जिरेनियमै हो रेटमा छ यो डार्कमा होला यो हेर्नुहोस् क्याप्सिकम हो यो खोर्सानी चाहिँ होइन यो क्याप्सिकम इन्डोरमा चाहिँ राम्रो हुन्छ यो चाहिँ प्योर अर्ग्यानिक हो यसमा चाहिँ अब कुनै केमिकल नहालेको यो चाहिँ मेरो सिडलिङ हो सिडहरू बढ्दै गरेको होइन यिनीहरू चाहिँ सिडलिङ हेर्नु यो मैले 3 महिना भयो लिएको क्याटलिया भन्छ यो अलिक एक्सपेन्सिभ फुल हो यो क्याटलिया सबै सिडहरू छ प्रायः यसमा